Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi One you everyone, are. welcome to my YouTube channel. This is me सोयल तपाईहरुमा अटो टीटीएस को अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई म सिकाउन गइरहेको छु कि हामीले कसरी अटो टीटीएस लाई चाहिँ ड्युअल ल्याङ्ग्वेज मोडमा प्रयोग गर्ने भन्ने तरिका आजको यस भिडियोमा सिकाउने छु। आज भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले अटो टीटीएस के हो र कसरी युज गर्ने अटो भोइसमा भन्ने तरिका सिकेको थियौं। आजको यस भिडियोमा चाहिँ ड्युअल ल्याङ्ग्वेज मोडमा सिक्ने छौं। ड्युअल ल्याङ्ग्वेज मोडमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ अटो टीटीएस बाट चाहिँ दुईटा ल्याङ्ग्वेजलाई चाहिँ कन्फिगर गरेर प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि अघिल्लो भिडियोमा चाहिँ अटो ल्याङ्ग्वेजमा चाहिँ जति पनि ल्याङ्ग्वेजहरु चाहिँ तपाईहरुले लगाएर प्रयोग गर्न सक्नुहुन्थ्यो भने यो यसमा चाहिँ दुईटा मात्र ल्याङ्ग्वेज लगाएर चाहिँ कन्फिगर गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि प्राइमरी ल्याङ्ग्वेजमा इंग्लिश राखेर र सेकेन्डरी ल्याङ्ग्वेजमा तपाईको आफ्नो कुनै ल्याङ्ग्वेज राखेर चाहिँ आफ्नो कुनै भाषा राखेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले आजको यस भिडियोमा चाहिँ प्राइमरीमा चाहिँ इंग्लिश नै छोड्दिएको छु र सेकेन्डरीमा चाहिँ नेपाली राखेको छु। त्यसरी नै तपाईहरुले चाहिँ दुईटा ल्याङ्ग्वेज कन्फिगर गरेर चाहिँ अटो टीटीएस लाई सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ अटो ल्याङ्ग्वेज भन्दा धेरै प्रभावकारी, धेरै मजाले काम गरेको छ। सो त्यही भएर यो मोडमा पनि तपाईहरुले चाहिँ अटो टीटीएस लाई सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईहरुले चाहिँ अलवेज सधैँभरि ल्याङ्ग्वेज डेटा अथवा ल्याङ्ग्वेजको भोइस जुन ल्याङ्ग्वेज प्रयोग गर्न आउनुभएको छ त्यसको भोइस चाहिँ तपाईहरुले इन्स्टल गरेको हुनुपर्छ। चाहे त्यो गुगल टीटीएस को होस्, चाहे त्यो भोकलाइजर टीटीएस को होस्, चाहे त्यो एलोक्विन्स को त भोइस इन्स्टल गर्नु पर्दैन, चाहे त्यो गुगल टीटीएस को होस्, चाहे त्यो भोकलाइजर को होस्, जुनसुकै टीटीएस को पनि तपाईहरुले चाहिँ जुन ल्याङ्ग्वेज प्रयोग गर्न आँट्नु भएको छ त्यो त्यसको चाहिँ भोइस इन्स्टल गर्नुपर्ने हुन्छ सुरुमा। सो अटो टीटीएस को अघिल्लो भिडियो हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा लिंक उपलब्ध गराउने छु। त्यहाँबाट तपाईहरुले सजिलै तरिकाले अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ र यो भिडियो हेर्नु होला। यदि छुटाउनु भएको छैन भने चाहिँ अघिल्लो भिडियो हेरिसक्नु भएको छ भने चाहिँ यो भिडियो हेर्नु होला, ताकि तपाईहरुलाई बुझ्न सजिलो हुनेछ र प्रयोग गर्न पनि सजिलो हुनेछ। अटो टीटीएस को लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा उपलब्ध गराउने छु। त्यहाँबाट तपाईहरुले अटो टीटीएस लाई सजिलो तरिकाले डाउनलोड पनि गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोलाई म सुरु गर्न चाहन्छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरु सजिलै तरिकाले तपाईहरुले हेर्न सक्नुहुनेछ। र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, शेयर पनि गर्न नभुल्नु होला। सो आजको यस भिडियोलाई सुरु गरौँ। अटो टीटीएस लाई चाहिँ ड्युअल मोडमा प्रयोग गर्नका लागि चाहिँ सुरुमा अटो टीटीएस एप्लिकेसन ओपन गर्नु होला। App screen, page 1 of AZ screen record. Auto TTS. Auto TTS. Not ticked. Dual. अटो टीटीएस ओपन गरिसक्नु भएपछि तपाईहरुले चाहिँ दाहिनेतिर स्वाइप गर्दै जानु होला। Languages, voices, listen to, mode select, not ticked. Disable auto language detect, not ticked. Dual languages, radio button. Not text, dual languages भन्छ। यसलाई डबल ट्याप गरेर चाहिँ Auto चेक language. गर्दिनु होला। Ticked. यति गरिसक्नु भएपछि दाहिनेतिर स्वाइप गर्दै जानु Character होला। button, not ticked. Whole sent, not ticked. Same as all, not ticked. Mixed auto and mode settings. Select secondary language. यहाँनिर तपाईले सेलेक्ट सेकेन्डरी ल्याङ्ग्वेज भनेर अप्सन एउटा प्राप्त गर्न सक्नुहुन्छ। एकचोटी दाहिनेतिर फेरि स्वाइप गर्नु होला। Drop down menu, English, N. यो सेलेक्ट सेकेन्डरी ल्याङ्ग्वेजमा चाहिँ ड्रप डाउन मेनु इंग्लिश एङ भन्छ। सुरुमा चाहिँ यहाँ क्लिक गर्नु होला। Pop up window. Tick. तपाईहरु सेकेन्डरी ल्याङ्ग्वेजमा कुन राख्न चाहनुहुन्छ एउटा ल्याङ्ग्वेज सेलेक्ट गर्नु होला। हेर्नु होला यहाँनिर ल्याङ्ग्वेजहरुको लिस्ट दिइरहेछ। म चाहिँ सेकेन्डरी ल्याङ्ग्वेजमा नेपाली राख्न चाहन्छु। Filipino, Finnish, French, German, Greek, Gujarati, Hindi, Hungarian, Indonesian, Italian, Javanese, Kannada, Khmer, Korean, Malayalam, Marathi, Nepali, Nepali, Auto कुन TTS. राख्न Drop down चाहनुहुन्छ menu. त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसक्नु भएपछि दाहिनेतिर स्वाइप गर्दै जानु होला। Select language. Drop down menu. Select language. Drop down. यो अरु अप्सनलाई केही पनि Auto नगर्नु होला। TTS. Selected. Mode.
दाहिनेतिर स्वाइप गर्दै Language. भोइसेस Voices. भन्ने Tab 3 ट्याबमा of चाहिँ क्लिक गर्नु होला ET Eloquence. TTS. GBR. ओके भोइसेस भन्ने ट्याबमा क्लिक गरिसक्नु भएपछि दाहिनेतिर स्वाइप गर्दै जानु Auto होला TTA. Modes. Tab. Language. Select. Listen. Voice set. Choose an installed voice for each language. Recommendation. Assign. Select language. ओके यहाँ सेलेक्ट ल्याङ्ग्वेज भन्छ दाहिनेतिर एकचोटि Drop स्वाइप down गर्नु होला menu. English. N. यहाँनिर चाहिँ प्राइमेरी ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस नै छोडिदिनु होला Choose a voice for above language. चुज अ भोइस फर एबभ ल्याङ्ग्वेज भनेको छ दाहिनेतिर स्वाइप गर्नु Drop होला down menu. ET Eloquence. यो इङ्ग्लिसको TTS. लागि GBR. तपाईहरुले चाहिँ यहाँ Pop-up क्लिक गर्नु window. होला Text. यहाँ मेरो चाहिँ ET Eloquence रहेको छ यदि तपाईहरुकोमा ET Eloquence छ भने यो सुरुमा ET Eloquence देखाउँछ यहाँ तपाईहरुले ET आफ्नो इच्छा Eloquence. अनुसारको Google. Engine. राख्न Google. सक्नुहुन्छ Engine. Google. Engine. यहाँनिर विभिन्न Google. Engine. टेक्स्ट टु स्पिचको Samsung. रहेको Vocalizer छ TTS. एक्जाम्पलहरु Samsung. भोकलाइजर Google. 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 म चाहिँ यसलाई Engine. ET Eloquence मा छोडिदिन्छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् Auto TTS. Drop down menu. ET Eloquence. TTS. ओके यो इङ्ग्लिसको लागि टेक्स्ट टु स्पिचको भोइस सेलेक्ट गरिसक्नु भएपछि देब्रेतिर स्वाइप Choose a गर्नु voice होला for drop down menu. English. N. ड्रप डाउन मेनु इङ्ग्लिस इङ भन्छ यहाँ क्लिक गर्नु होला Pop-up क्लिक window. गरिसक्नु Tick. भएपछि दाहिनेतिर Nepali. स्वाइप गर्नु होला 2 of 2. तपाईले दोस्रो ल्याङ्ग्वेज जुन सेलेक्ट गर्नुभएको छ त्यो देखाउँछ यहाँनिर मेरो नेपाली रहेको छ दोस्रो ल्याङ्ग्वेज Nepali. त्यसमा क्लिक गर्नु होला Auto दोस्रो ल्याङ्ग्वेजमा TTS. Drop down menu. Nepali. Nep. Out of list. ओके ड्रप डाउन मेनु नेपाली नेप भनिसकेपछि फेरि पनि दाहिनेतिर स्वाइप गर्दै जानु Choose होला a voice for above language. चुज द भोइस फर एबभ ल्याङ्ग्वेज भनेको छ Drop down menu. Google. Engine. यहाँ NP. ड्रप डाउन मेनु गुगल इन्जिनको Pop-up रहेको छ window. नेपालीको लागि तपाईले चाहिँ कुन ल्याङ्ग्वेज सेलेक्ट गर्नुभएको छ त्यो ल्याङ्ग्वेजको टिटिएस सुरुमा भनिदिन्छ त्यहाँ क्लिक गर्नु होला ड्रप डाउन मेनु पछाडि यहाँनिर तपाईले Text. Google. सेलेक्ट गर्नुभएको ल्याङ्ग्वेजको टिटिएसहरुको अप्सन आउँछ त्यहाँमध्येको कुनै एउटा सेलेक्ट गर्नु होला मेरो चाहिँ Text. यहाँनिर Google. Engine. गुगलको मात्रै रहेको हुनाले म गुगलकै छोडिदिन्छु Auto TTS. सो Drop कुनै down एउटा menu. सेलेक्ट गर्नु होला सेलेक्ट गरिसक्नु भएपछि दाहिनेतिर स्वाइप गर्नु Test होला button. टेस्टमा क्लिक गर्नु होला एकचोटि यो नेपाली down बोलीको menu. एक उदाहरण हो ओके यो टेस्ट गर्दाखेरि यति सफल भइसक्यो यदि यो अलिक स्पिड लाग्छ भने तपाईहरुले Test. Speed. यहाँनिर Decrease speed. Button. डिक्रिज 20%. यो Slider. स्पिड घटाउन सक्नुहुन्छ त्यसैगरी Increase यसको volume. भोल्युम Decrease volume. यहाँबाट बढाउन 100%. अथवा घटाउन Increase volume. सक्नुहुन्छ Pitch. त्यसैगरी यसको Decrease पिच pitch. 50%. पिच पनि घटाउन बढाउन सक्नुहुन्छ यति गरिसक्नु भएपछि तपाईको यो Home अटो screen. टिटिएस को Messages. ड्युअल मोड तपाईले ड्युअल मोड चाहिँ प्रयोग गर्न सक्नुहुन्छ ड्युअल ल्याङ्ग्वेज मात्रै अब चाहिँ तपाईहरुले चाहिँ यहाँनिर सुरुमा इङ्ग्लिस भनिदिन्छ जहाँ जहाँ इङ्ग्लिस छ इङ्ग्लिसको टेक्स्टहरु छ जहाँ जहाँ इङ्ग्लिसबाट लेखेको छ त्यो इङ्ग्लिस भनिदिन्छ र दोस्रोमा चाहिँ तपाईले जुन ल्याङ्ग्वेज राख्नु भएको छ त्यो भनिदिन्छ मैले चाहिँ दोस्रोमा नेपाली राखेको छु दुईटा ल्याङ्ग्वेज मात्रै दुईटा ल्याङ्ग्वेज जहाँ जहाँ आउँछ त्यो मात्रै भनिदिन्छ एउटा इङ्ग्लिस र दोस्रोमा तपाईले कुन राख्नु भएको छ यहाँ हामीले चाहिँ नेपाली राखेको छौँ जहाँ जहाँ नेपाली आउँछ नेपालीको ठाउँमा नेपाली भनिदिन्छ र इङ्ग्लिसको ठाउँमा इङ्ग्लिस भनिदिन्छ यो चाहिँ अटो मोड भन्दा धेरै राम्रो काम गर्छ Screen off. तपाईहरुले चाहिँ यो मोडलाई सजिलो तरिकाले 10:03. प्रयोग गर्न App screen. सक्नुहुन्छ Page 1 of 2. सो एकचोटि हामी अब नेपाली भएको ठाउँमा पुगौँ अब तपाईहरुलाई चाहिँ म कुनै एउटा Volume नेपाली controls अक्षर in. भएको ठाउँमा लगेर चाहिँ यो अटो टिटिएस ड्युअल ल्याङ्ग्वेज मोडमा काम गर्छ गर्दैन भनेर चेक गराउन गइरहेको छु देखाउन गइरहेको छु सुरुमा म अटो TalkBack menu. टिटिएसलाई चाहिँ आफ्नो यो प्रिफर्ड इन्जिनमा राख्छु Cancel. Text to speech set. टेक्स्ट स्पिच Preferred engine. Ticked. Radio button. Double tap. Google text. Not ticked. Auto TT. अटो टिटिएस Attention. This. Cancel. Okay. Using Auto TTS. Preferred engine. हामीले अघि अटो टिटिएसको इङ्ग्लिस चाहिँ ET Eloquence मा राखेको थियौँ Apps. Out. Messages. अब हामी Apps. हाम्रो पात्र Close भन्ने all. एपमा जान्छौँ Amro Patlo. ओके Amro Patlo. फाल्गुन शुक्ल द्वितीया Anjanga. फाल्गुन शुक्ल द्वितीया यहाँ हेर्नुहोस् यसले राम्रोसँग काम गरिसकेको छ 1UIO. सो यसरी चाहिँ तपाईहरुले चाहिँ अटो टिटिएसलाई चाहिँ ड्युअल ल्याङ्ग्वेज मोडमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यो एकदम राम्रो रहेको छ अटो ल्याङ्ग्वेज मोड भन्दा एकदम राम्रो रहेको छ सो आजको यस भिडियोमा यति नै भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला तर अटो टिटिएसलाई चाहिँ ड्युअल ल्याङ्ग्वेज मोडमा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई म अझै पनि भन्न चाहन्छु कि तपाईहरुले चाहिँ प्रयोग गर्नु आँट्नु भएको भाषाको भोइस चाहिँ सुरुमा डाउनलोड गर्नु होला अनि त्यसदेखि यो अटो टिटिएसलाई चाहिँ ड्युअल ल्याङ्ग्वेज मोडमा अथवा ड्युअल मोडमा प्रयोग गर्नु होला दिस मच फर टुडे थ्याङ्क यू फर वाचिङ भिडियो